दर्शक महानुभावहरु हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ e-nepali.com, म विजय थापा। आज हामी तपाईँहरू समक्ष अमेरिकाको राजधानी वासिङटन डिसीबाट सिधै टेक्सास लाँदैछु। टेक्सासको अस्टिनमा लामो समयदेखि बस्दै आउनुभएकी समाजसेवी पनि भन्नुपर्छ, तर हामी पेसाले चिकित्सक हुन्छ, चिकित्सकमा पनि दन्त्य रोग चिकित्सक विशेषज्ञ हुनुहुन्छ। आज म हामी डक्टर स्मृति राज भण्डारी अमात्यजीसँग क्या यो भनौँ न दाँत अथवा दन्त्य सम्बन्धीका विषयमा हामी चर्चा गर्नेछौँ। ढिलो नगरिकन सबैभन्दा पहिले स्मृतिजी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार विजयजी। नमस्कार दर्शकवृन्दहरू, यो प्रोग्राममा के अरे भाग लिन दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर डाक्टर बाबु, मैले त सोध्नै पर्छ होइन, किनभने अग्रपन्थीमा तपाईँ काम गर्नुहुन्छ होइन, दाँत उखाल्नु पर्यो, दाँतकै लागि हुन्छ, नजिक गएर हेर्नु पर्यो होइन। डाक्टर साहब, यो कोरोना के छ अलिकति तपाईँको होइन अस्टिन सहरमा कस्तो छ? हजुर, अस्ति त अलिकति कम भएको थियो, अहिले फेरि बढेको छ यो बी के यो नयाँ भ्यारियन्ट गर्दा अलिअलि देखिया छ, तर यसको चाहिँ त्यो जस्तो त्यस्तो धेरै नराम्रोसँग बिरामी चाहिँ परिँदैन, तर लाग्न त लागिरहेछ। हजुर, लागिरहेछ होइन। धन्यवाद दर्शक महानुभावहरू। हामी अब यो डेन्टल डक्टर, हामी डेन्टल भन्छौँ अङ्ग्रेजीमा, या दन्त्य रोग विशेषज्ञ भनिन्छ। डक्टर स्मृति राज भण्डारीको संक्षेप अमात्यजीको छोटो म पनि म परिचय गराउन चाहन्छु। समाजसेवी पनि किन भने भन्दाखेरि नेपाल यहाँ अमेरिकाको नेपाली समुदायको लागि उहाँ गैर आवश्यक नेपाली सङ्घको एउटा स्वास्थ्य विभाग त्यसको एउटा सदस्यता पनि हुनुहुन्छ। डक्टर प्रकाश श्रेष्ठ त्यसको सभापति हुनुहुन्छ भने इम्प्याक्ट नेपाल टेक्सासमा निकै राम्रो समाजमा काम गरिरहेको छ, स्वास्थ्य शिविर कार्यक्रम गर्ने, अन्य कार्यक्रमहरू गर्ने, भनौँ न नेपालबाट आएका बुवा आमाहरूलाई परेका समस्याहरूबाट औषधि विषयमा दिने परामर्श गर्ने यावत कुराहरू यो इम्प्याक्ट नेपालले गर्छ, र इम्प्याक्ट नेपालमा पनि हाम्रो स्मृतिजी संलग्न हुनुहुन्छ, र कुल मिलाएर 18 वर्षदेखि यस पेसामा दक्षता अनुभव हासिल गर्नुभएको छ भने अस्टिन केही एउटा दन्त्य अस्पतालमा कार्यरत हुनुहुन्छ, र नेपाल घर होइन, नेपाल चाहिँ घर चाहिँ पाटन र माइत चाबेलो हो भने बोस्टनबाट चाहिँ विश्वविद्यालयबाट विशेषज्ञता यो दन्त्य सम्बन्धी चाहिँ गर्नु भएको छ, र भारतबाट चाहिँ स्नातक गरेर त्यसपछि काठमाडौँबाट यता अमेरिका आउनुभएको हो, र अघि मैले भने बोस्टनबाट गर्नुभएको छ। अब आज हामी डाक्टर साहब यो तपाईँ हामीले होइन धेरै पटक यो दन्त्य सम्बन्धी कुरा पनि गऱ्यौँ, आज हामी चाहिँ दर्शकहरूलाई भनौँ, आज यो मुखको क्यान्सर सम्बन्धीको सेरोफेरोमा कुरा गर्छौँ, र तपाईँहरूको केही जिज्ञासा छन् भने हामी त्यो जिज्ञासालाई पनि होइन डक्टर साहबले सम्बोधन गरिदिनुहुन्छ। डक्टर साहब, यो अब सबैभन्दा पहिले होइन मुखको क्यान्सर भनेको के हो, अथवा अङ्ग्रेजीमा चाहिँ ओरल क्यान्सर भनेको के हो, यसमा अब हामी सुरु गरौँ डक्टर साहब। हजुर, प्रश्नको लागि धन्यवाद। हामीले अस्ति दाँतको बारेमा भन्यौँ, अनि त्यसपछि गिजाको, त्यस्तै ओरल क्यान्सर पनि एउटा चाहिँ मुखको क्यान्सर पनि ठुलो नै रोग हो, त्यसलाई चाहिँ हामीले खास डिस्कस गर्दैनौँ। आज त्यो ओरल क्यान्सरको बारेमा म केही भन्छु। ओरल क्यान्सर भन्नाले चाहिँ मुखमा लाग्ने क्यान्सरहरू हो। अब मुख भन्नाले हामीले हेर्दाखेरि जे देखिन्छ, अब हाम्रो यो गिजा हुन्छ, अनि त्यसपछि तपाईँको लिप्स होइन, अनि जिब्रो, अनि जिब्रोको मुनि, जिब्रोको माथि प्यालेट, अनि चिक्स, त्यहाँ सबैमा लाग्ने क्यान्सरलाई चाहिँ हामीले ओरल क्यान्सर भन्छौँ। अब यसको क्याटेगोरी अर्को भयो भने ओरोफ्यारेन्क्स घाँटीसम्म नै देखिने क्यान्सरहरूलाई चाहिँ ओरल क्यान्सर भनिन्छ नि। यो ओरल क्यान्सर चाहिँ कसले गर्दा हुन्छ भन्दाखेरि चाहिँ हजुरको अब सबै क्यान्सर यो म्युटेसनले गर्दा हुन्छ। लिप्सको र माउथको चाहिँ हाम्रो मुखको चाहिँ सेल्सहरू म्युटेसन भयो भने चाहिँ यो ओरल क्यान्सर हुन्छ। त्यही भएर हामीले ओरल क्यान्सर पनि अरू क्यान्सर जस्तै नै यदि विचार गरेर चाहिँ अनि यसको स्क्रिनिङहरू चाहिँ गरिराख्नुपर्छ। हजुर, धन्यवाद। संक्षेपमा तपाईँले छोटो मिठोमा कुराहरू यो भनिदिनु भयो होइन डक्टर साहब। अब यो यसमा पनि दर्शक महानुभावहरू हामी अन्य तपाईँको जिज्ञासा पनि समेट्नेछौँ, र आज हामी चाहिँ मुख्य चाहिँ यसै केन्द्र यसैमा केन्द्रित रहेर काम गर्ने हामी कुराकानी गर्नेछौँ। जस्तो यो त भयो, अब यसको नि डक्टर साहब यो
थुप्रै हुन्छ नेपालमा त हामीले कुरा गर्दाखेरि होइन अब चुरोट खाने तमाखु खाने खैनी खानेहरू हुन्छ यहाँ चाहिँ अलिकति तमाखु खाने पनि छन् तर अलिकति डाक्टर यो यसको अलिकति लक्षणहरूको बारेमा कस्ता कस्ता हुन्छन् हामीले सावधान यो सावधानको पछाडि आउँछ अलिकति लक्षणको बारेमा पनि भनिदिनुहोस् त हजुर लक्षण भन्दाखेरि चाहिँ अब मेन कुरा चाहिँ अब ओरल क्यान्सरको लक्षणमा चाहिँ अब हाम्रो खटेरा त आइरह हुन्छ हामीले कहिले ब्रस गर्दा लाग्छ होइन अब एस्थस अल्सर भन्छ नि होइन खटेरा मुखमा आइरह हुन्छ कहिले जिब्रोमा आइरह हुन्छ त्यो खटेरा आउँदैमा चाहिँ डराउनु पर्दैन तर खटेरा चाहिँ आएर ठुलो भइरहेछ अनि 15 दिन जस्तो भइसक्यो होइन निको भएको छैन भने चाहिँ त्यो पनि डराउनु पर्ने हुन्छ तपाईँको मुखमा घाउ आइरहेछ जिब्रोमा घाउ आइरहेछ जहाँ पनि अब चिक्समा घाउ आइरहेछ तर त्यो खटेरा कम कम हुनु सट्टा नयाँ के अरे ठुलो ठुलो हुँदैछ भने चाहिँ त्यो पनि एउटा ओरल क्यान्सरको सिम्टम हो अर्को सिम्टम भन्नाले चाहिँ ल्युकोप्लेकिया भन्छ मुखको वरिपरि जहाँ पनि सेतो प्याच जस्तो आयो भने त्यस्तो पनि हामीले धेरै बेरसम्म छ भने चाहिँ त्यसको पनि हामीले एक्लै याद गर्नुपर्ने हुन्छ त्यस्तै रातो प्याच भनेर इरेक्टोप्लेक्लिया हुन्छ त्यो इरेक्टोप्लेक्लिया पनि यदि धेरै बेरसम्म भयो भने चाहिँ त्यो प्री क्यान्सरस हुनसक्छ त्यही भएर त्यसको पनि हामीले विचार गर्न सक्नु विचार गर्नुपर्छ र त्यो पनि वान अफ द सिम्टम हो त्यस्तै धेरै मुख दुख्ने अनि थुक निल्न गाह्रो हुने कसै कसैको अब यदि ओरोफेरेन्जल क्यान्सर छ भने चाहिँ भोइस अलिकति होर्स हुने होइन अब स्वर चाहिँ अलिक खोक्रो जस्तो हुन्छ होइन अनि थुक निल्न गाह्रो हुन्छ त्यस्तै घाउ मेन कुरा त अब त्यही अनि घाउ खटेर निको नहुने अनि गिजा सुन्निने गिजाको लम्पहरू अब डल्ला आउने तर त्यहाँ जहिले पनि रातो भएर सुन्निराख्ने तर जाँदै नजाने जति ब्रस गरे पनि जति औषधि खाए पनि एन्टिबायोटिकै खाए पनि नजाने मेन कुरा 15 दिनभन्दा बढी यदि मुखको केही इरिटेसनहरू अब रातो भइरहेछ सेतो भइरहेछ त्यस्तो भएर धेरै समयसम्म छ भने चाहिँ यदि ओरल क्यान्सर हो कि भनेर चाहिँ तपाईँले विचार गर्नुपर्ने ए होइन केही पनि होइन मुखमा लागेको थियो अब मैले तातो खाएको थिएँ होइन त्यही भएर त्यस्तो भयो मेरो डेन्चरले त्यस्तो डेन्चरले घोच्यो होला भनेर त्यसरी बस्नु हुँदैन किनभने त्यस्तो गरेर हामीले हेल्थ सेक्रेटरी गऱ्यो भने लास्ट स्टेज ओरल क्यान्सर डायग्नोस गर्न गाह्रो छ पहिला किनभने गरिन् तर अहिले एफडिए र मेडिकल एसोसिएसनले चाहिँ सबै डेन्टिस्टहरूले चाहिँ ओरल क्यान्सरको स्क्रिनिङ गर्नै पर्छ भनेर किनभने ओरल क्यान्सर जति चाँडो डायग्नोस गर्यो त्यति नै यसको प्रोग्नोसिस राम्रो छ त्यति नै निको पार्न सजिलो हुन्छ तर जति जति ढिलो हुन्छ त्यस्तै घाइ अरू ठाउँमा फैलिन्छ र यसले भयावह स्थिति अरू क्यान्सरहरू जति डरलाग्दो हुन्छ ओरल क्यान्सर पनि त्यस्तै डरलाग्दो हुन्छ त्यही भएर चाहिँ यो सबै यो सिम्टमहरू हेर्दाखेरि हल्का खटेर जस्तो लाग्छ विचार गर्नुपर्ने हुन्छ यो सिम्टमहरू सबै तपाईँको यो मुखकै सिम्टमहरू हो होइन हल्का लाग्छ तर यदि निको भएन भने चाहिँ विचार गरेर चाहिँ एक डेन्टिस्ट कहाँ गएर तपाईँहरूले हेरेर ए के छ मेरो यस्तो भइरहेछ भनेर उनीहरूले राम्रोसँग हेर्छ यदि शङ्का लाग्यो भने उनीहरूले ओरल सर्जन कहाँ बायोप्सी गर्न पठाइदिन्छ होइन यदि तपाईँले अब देखाएर के बिग्रिँदैन होइन रहेछ भने राम्रै भयो भइरहेछ भने अर्ली डायग्नोसिस हुन्छ त्यही भएर यो सिम्टमहरूलाई चाहिँ मुखको यो सिम्टमहरूलाई चाहिँ रियली विचार गर्नुपर्छ धन्यवाद धन्यवाद डाक्टर साहब यो त्यसो भए यस्तो होइन के अरे होइन अब खैनी खाने मात्रै भएन अनि अलिकति केही मुखमा सम्बन्धी त्यस्ता घाउ खटेर अघि तपाईँले भने जस्तै देखियो भने आफ्नो अमेरिकामा त विज्ञा हाम्रो चाहिँ बिमा गरेको हुन्छ होइन वर्षको 2 चोटि चाहिँ मुख पनि सफा गर्न लगाउनु पर्ने कुराहरू होइन जाने हुनाले चाहिँ यस्तोमा के रहेछ भन्ने हेर्ने हुन्छ कि डाक्टर साहब यो जस्तै तपाईँले जुन काम गरिरहनु भएको छ नि अस्पताल अस्टिनमा त्यस्तोमा नै उपचार हुन्छ कि तपाईँले चाहिँ सिफारिस अर्कै यो दाँतको क्यान्सर त आएको भनेर अर्कै छुट्टैमा जानुपर्ने हुन्छ के हुन्छ डाक्टर साहब यो हजुर हामी अब त्यस्तै आएर तपाईँहरू अब त्यस्तो खटेरा लिएर आउनुभयो भने चाहिँ हामीले हेर्छौँ होइन यदि हामीलाई शङ्का लाग्यो होइन यदि ओरल क्यान्सर जस्तो लागेको छ भने चाहिँ हामीले ओरल सर्जन कहाँ बायोप्सी गर्न पठाउँछौँ होइन पहिला त बायोप्सी भनेको चाहिँ त्यसको अलिकति सानो पार्ट लिएर डिफ्रेन्ट काइन्डको हुन्छ होइन त्यो चाहिँ हामी माइक्रोस्कोपले हेरेर यदि क्यान्सर हो कि होइन भनेर टेस्ट गर्नुपर्छ होइन यदि त्यसमा ओरल क्यान्सर देखियो भने चाहिँ अब हामीले चाहिँ अन्कोलोजिस्टलाई होइन ओरल अन्कोलोजिस्टलाई अन्को डिफ्रेन्ट अब के अरे ओरल सर्जन अन्कोलोजिस्ट अनि यदि मुखमा अब यदि सर्जरीहरू गर्नुपर्ने छ भने प्रोस्टोडन्टी सबै टिम सबै मिलेर चाहिँ होइन त्यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ हजुर धन्यवाद स्मृतिजी अब हामी अर्को कुरा आयौँ जस्तै तपाईँले होइन अवरोध रोग भनेको त हामीले मोटामोटी होइन सबैलाई थाहा हुन्छ तर मुखको भनेको चाहिँ अलिकति तपाईँले पनि व्याख्या गरिदिनु भयो होइन नेपालीमा चाहिँ अवरोध रोग भनिन्छ लक्षणको बारेमा पनि भनिहाल्नुभयो होइन जस्तै यो कारण छ नि यो रोगका कारण भनेको जस्तै
शब्दहरु नेपालीमा चाहिँ हेतु विज्ञान भन्छ तर अंग्रेजीमा चाहिँ इटियोलोजी. अब यो अफ ओरल क्यान्सर यो यसमा होइन अलिकति सामान्य जानकारी चाहिँ गराइदिनुहोस् न. हजुर, अब यो ओरल क्यान्सर किन लाग्छ त भन्दाखेरि लाग्छ हजुर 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 ओरल क्यान्सर चाहिँ अब यसले नै लाग्छ हजुर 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 त्यस्तो धेरै थाहा हुन सकिएको छैन, तर स्टडिज गर्दाखेरि अब हेर्दाखेरि चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ होइन ओरल क्यान्सर चाहिँ धेरै खैनी खाने मान्छे टोब्याको युजरलाई होइन, किनभने यहाँ हाल्छ नि उनीहरूले निकालेर होइन त्यहाँ टोब्याको युजरलाई, अनि त्यस्तै गरेर खैनी खाने धेरै मान्छेहरूलाई, अनि चुरोट खाने, अनि अब भेपिङ गर्ने, अनि त्यस्तै गरेर धेरै रक्सी खाने मान्छेहरू तिनीहरूको धेरै ओरल क्यान्सर भएको देखिएको छ. त्यस्तै एजमा पनि अलि ओल्ड एजहरूमा होइन 55 वर्षभन्दा माथिकोलाई बढी देखिएको छ. यङ एजले नहुने भन्ने होइन, तर धेरै चाहिँ 55 भन्दा माथि एजले पनि कतिले हुन्छ. अनि त्यस्तै हेल्दी डाइट नखाने मान्छेहरूले जसले चाहिँ फलफुल होइन अनि भेजिटेबलहरू होइन तरकारीहरू धेरै खाँदैनन् किनभने हेल्दी डाइट खानलाई मुखलाई पनि त्यति नै जरुरी छ अरू बडीलाई जस्तै होइन, हेल्दी डाइट नखाने मान्छेहरूलाई पनि ओरल क्यान्सर हुने चान्स हुन्छ. त्यस्तै इम्युनो कम्प्रोमाइज मान्छे जसको चाहिँ अलिकति सिस्टमहरू विक हुन्छ होइन, उनीहरूलाई पनि ओरल क्यान्सर लाग्ने सम्भावनाहरू देखिएको छ. अनि त्यस्तै अर्को चाहिँ यो ह्युमन पेपिलोमा भाइरस भन्ने हुन्छ, त्यो भाइरस छ भने चाहिँ त्यसले चाहिँ सर्भाइकल क्यान्सर पनि गराउने जस्तै त्यसले ओरल क्यान्सर यदि त्यो भाइरस छ भने चाहिँ लागेको छ भने चाहिँ यो चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज हो, त्यसले गर्दाखेरि पनि ओरल क्यान्सर हुनसक्छ. अनि अर्को कारण चाहिँ तपाईँहरूको यदि इल फिटिङ डेन्चरहरू, तपाईँले डेन्चर लाउनुहुन्छ होइन, तर अब धेरै डेन्चर घुचिरहेको छ त्यही एरियामा होइन, त्यही पनि तपाईँले रिपेयर नगरिकन त्यही लाग्यो त्यसले धेरै इरिटेसन गर्यो भने पनि त्यसको धेरै इरिटेसन भएर त्यो कारणले पनि हुनसक्छ. अर्को चाहिँ अर्को लिप कार्सिनोमा तपाईँको ओठको क्यान्सर चाहिँ धेरै सन्स एक्सपोजर भएर पनि हुनसक्छ. यदि तपाईँहरू धेरै घाममा धेरै जानुहुन्छ, साथसाथै नलिएर जानुहुन्छ होइन, अनि मुखमा अब जस्तै हामीले मुखमा सनस्क्रिन लाउँछौँ होइन, अनि लिपमा पनि अब के लिप बामहरू नलाएर धेरै ओठ फुट्यो अब धेरै नै अब त्यसको लागि अलिक धेरै एक्सपोजर छ, तपाईँको चाहिँ यो लिप्स अलिक धेरै सेन्सिटिभ छ भने चाहिँ त्यसले गर्दा धेरै के अरे त्यो एक्सपोजर भयो, युभी लाइट धेरै एक्सपोजर भयो भने तपाईँको लिप क्यान्सर पनि हुनसक्छ. त्यही भएर अब लिप क्यान्सर टङ क्यान्सरहरूको लागि चाहिँ यी कारणहरूले गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट कारण छन् होइन, त्यो सबैलाई चाहिँ अलिक आफूले विचार पुर्याउनु पर्ने हुन्छ. हजुर धन्यवाद, यो पनि एउटा होइन सामान्य रूपमा जानकारी पनि हामीलाई पनि भयो. अब हामीले चाहिँ सामान्य रूपमा चाहिँ यो होइन ओरल क्यान्सर अथवा है मुखको क्यान्सर के हो भन्ने कसरी हुन्छ भन्नेमा जाँदा पनि उपचारको विधिमा नै नेपाली अब लागेको मान्छेलाई कसरी चाहिँ बाँच्नुलाई चाहिँ होइन के उपाय छन् भन्नेमा मात्र केन्द्रित हुने हुनाले डाक्टर साहबले जुन भनिदिनु भयो त्यसलाई आभार व्यक्त गर्न चाहन्छु. त्यसो अब यो नि अब प्रकारका कुराहरू पनि गरौँ अलिकति होइन, थुप्रै होलान् अथवा के होला छन् यसका प्रकारहरूको अथवा वर्गहरूको बारेमा अलिकति केही संक्षेपमा कुरा गर्न मिल्छ डाक्टर साहब. हजुर, यो प्रकारहरू त अब धेरै नै छ. मेन कुरा चाहिँ क्याटेगोरी भन्दाखेरि चाहिँ हामीले चाहिँ क्याटेगोराइज गर्दाखेरि चाहिँ धेरैवटा मुखको ओरल क्यान्सर भयो होइन, अनि अर्को अनि अघि नै होइन यो ओरल क्यान्सरमा चाहिँ लिप्स पर्छ, अनि तपाईँको जिभ होइन, अनि के अरे फ्लोर अफ द माउथ, अनि त्यसपछि प्यालेट, त्यो तिनीहरूमा एउटा ओरल क्यान्सर वान अफ द क्याटेगोरी भनिन्छ. अनि अर्को क्याटेगोरीमा चाहिँ ओरोफ्यारिङ्क्स, अनि ओरोफ्यारिङ्क्ससम्मलाई नै मुख क्यान्सरमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ. हजुर धन्यवाद. हजुर यो भइहाल्यो, संक्षेपमा पनि भनिदिनु. अब यसको रोकथामतिर जाउँ, अब लाग्यो मान्छेलाई भनेपछि अब तपाईँहरू त होइन अब दन्त रोग चिकित्सक भइसकेपछि अब रोकथामको लागि चाहिँ अब सुरुदेखि नै होइन के गर्नुपर्छ डाक्टर साहब, यसमा पनि अलिकति प्रकाश पारिदिनुहोस् त. हजुर, यो प्रश्नको लागि धन्यवाद विजयजी. रोकथामको लागि चाहिँ सबभन्दा पहिले त हामीले अब डेन्टिस्टकै जाने म पहिलादेखि नै भनिरहेको छु होइन, सबभन्दा डेन्टिस्टकै जानु पर्यो किनभने तपाईँले अब एभ्री 6 मन्थ्स होइन 6 महिनामा डेन्टिस्ट कहाँ गयो भने, जब तपाईँ अब मेडिकल डक्टर कहाँ जानुभयो भने उहाँहरूले धेरै यसो मुखमा चाहिँ हेर्नुहुन्न, भित्र गएर सबै भित्र गएर होइन, डेन्टिस्टले चाहिँ हामीले सबै दाँत किजा सबै हेर्ने भेट, तपाईँको मुखमा केही एबनर्मल खटेराहरू छ होइन, रातो खालको प्याचहरू, सेतो खालको प्याचहरू होइन, त्यस्तो केही छ भने चाहिँ अनि हामीले हेरेर अनि ए एबनर्मल छ भनेर हामीले सबभन्दा फर्स्टमा चाहिँ डिटेक्ट गर्न सक्छौँ. त्यो पनि एउटा
भेरी इम्पोर्टेन्ट हो प्रिभेन्सनको लागि। अब अर्को चाहिँ प्रिभेन्सनको लागि हाम्रो इटियोलोजिक फ्याक्टरहरू जसले गर्दा यो जे कारणले गर्दा ओरल क्यान्सर हुन्छ तिनीहरू चाहिँ नगर्नु पर्यो। अब यदि कसैले धेरै नै अब के अरे टोब्याको गर्नुहुन्छ, खैनी खानुहुन्छ भने होइन, अब यहाँ राख्नुहुन्छ भने धेरै छ, त्यसले गर्दा त्यसको त्यो खैनी खाने मान्छेहरूको त यो हेर्दाखेरि हामीले घिजा पनि कस्तो भइसकेको हुन्छ होइन। अनि त्यस भएर उहाँहरूले चाहिँ खैनी खान छोड्नु पर्यो, छोड्न सक्नु भएन भने एटलिस्ट कम गर्नु पर्यो, एटलिस्ट त्यो बेलासम्म जुन त्यो अल्सरहरू हिल भएको छैन होइन, त्यो नभएसम्म अब तपाईँ उहाँले खानु अलिक कम गर्नु पर्यो। त्यस्तै चुरोट खान भएन, त्यो चुरोट खायो भने त अब धेरै अरू क्यान्सर पनि हुन्छ, त्यस्तै मुखको क्यान्सर पनि हुन्छ। अनि त्यस्तै अर्कोमा चाहिँ अल्कोहल, अल्कोहल अलिअलि खाए त केही हुँदैन, धेरै अब तपाईँको मुखमा घाउ छ होइन, अब जिब्रोमा घाउ छ भने चाहिँ अल्कोहल पनि खास खानु भएन, त्यो क्यान होइन, त्यसले धेरै अल्कोहल मैले खाने मान्छेहरूको पनि धेरै ओरल क्यान्सर देखेको छ। अल्कोहल इटियोलोजीलाई अल्कोहल पनि खानु भएन। अनि हेल्दी डाइट खानु पर्यो, डाइटमा धेरै फ्रुट्स एन्ड भेजिटेबल खानु पर्यो, धेरै दाँत उसमा खाउँछौँ आ बेलामा अमिलो पिरो धेरै खानु भएन, किनभने त्यसले गर्दा झन् घाउ ठुलो हुने सम्भावना हुन्छ, त्यही भएर अमिलो पिरो खानु भएन। त्यस्तो गरेर अनि आफैले पनि खास ओरल क्यान्सरको स्क्रिनिङ अझै गर्न सकिन्छ, गएर हेरेर मुखमा हेरेर मुखमा त्यस्तै सबैतिर बिहान हेर्दाखेरि कहीँ घाउ छ कि कहीँ के छ कि, अनि घाउहरू हिल भएको छ कि छैन, प्यालेटहरूमा सबैतिर छामेर होइन, के खस्रो जस्तो छ कि सेतो खालको, आफूले पनि बिहान बिहान मेरो केही एबनर्मल के भनेर एकदम प्यारानोइड भयो दिन कहाँ दिन मलाई क्यान्सर छ कि भनेर हेर्ने चाहिँ होइन होइन, तर त्यस्तो केही लागिरहेछ भने चाहिँ तपाईँले हेरेर ए मेरो त यो त निकै भएको छैन होइन, अब जानुपर्छ कि भनेर एकलो डेन्टिस्ट कहाँ गएर होइन चेक गराउने चाहिँ, त्यसबाट चाहिँ धेरै नै प्रिभेन्सन हुन्छ। हजुर धन्यवाद। हजुर धन्यवाद डाक्टर साहबले, एकदम एकदम द्रुत गतिमा होइन, अब अघि पनि हामीले बन्दिता समता चिजमा कुरा गरेको थियौँ, नेपालमा चाहिँ काठमाडौँबाट चाहिँ उता पूर्व जाने पश्चिम जाने गाडी चाहिँ मकालु यातायात अग्नि यातायात भन्ने थियो, एकदम छिटो दौडिन्छन् क्या, कस्तो राम्रोसँग होइन धारा प्रवाहसँग तपाईँले पनि सबै कुराहरू भनिदिनु भयो। त्यसो अब नि यो रोकथामको बारेमा भन्नुभयो, अब उपचारको विधिकोले भन्दा मुखमुख क्यान्सरको अब निदान हुनु न, अब उपचार चाहिँ कसरी गर्ने? हजुर यसबारे अलिक भनिदिनु हजुर। हजुर प्रश्नको लागि धन्यवाद। अब ओरल क्यान्सरको चाहिँ होइन अब स्टेज अनुसार हुन्छ, सबै क्यान्सरको स्टेज भएको जस्तै होइन, ओरल क्यान्सरको पनि अब चारवटा स्टेज हुन्छ, वानदेखि स्टेज फोरसम्म हुन्छ। यदि तपाईँको स्टेज डिएनएम स्टेजिङ भन्छ होइन, अब स्टेज वानमै छ भने चाहिँ तपाईँको त्यस्तो धेरै फैलिसकेको हुँदैन, अब सबै क्यान्सरको जस्तै उसको पनि अब सर्जरी भयो होइन, त्यस्तै अब किमोथेरापी हुन्छ औषधिहरूबाट गर्ने, अनि रेडिएसन हुन्छ, रेडिएसन थेरापी, इम्युनियोथेरापी, यिनीहरू सबै चाहिँ यो ट्रिटमेन्ट मोडालिटिजहरू हो होइन ओरल क्यान्सरको। अब तपाईँको कुन स्टेजमा छ, यदि तपाईँको फैलिसकेछ भने त्यही अनुसार नै ट्रिटमेन्ट गर्नुपर्छ होइन, यदि सानो छ भने हल्का चिरेर त्यसबाट होइन गर्न सकिन्छ, त्यही भएर अरू क्यान्सरहरूको जस्तै ट्रिटमेन्ट गरिन्छ नि होइन, त्यो स्टेज अनुसार ओरल क्यान्सरको पनि त्यसरी नै ट्रिटमेन्ट गर्नु गर्नुपर्ने जरुरी हुन्छ। हजुर यो अब अमेरिकामा सोधिहालेँ, अब हामी दर्शक महानुभावहरू अन्यथा नलिनु होला, हामी अमेरिकामा भएको हुनाले अमेरिकाको नेपाली समुदायलाई नि उहाँहरूले अब इम्प्याक्ट नेपाल भनौँ न गैरावश्यक नेपाली सङ्घमा पनि आबद्ध भएको हुनाले मैले जोडिहालेको कुरा, त्यसैले यो कति खर्चालु अब हुन त बिमा लिएको हुन्छ होइन, यो दाँतको क्यान्सर भयो होइन, दाँतको लागि क्यान्सर अवरुद्ध रोग भयो भने यो तुलनात्मक रूपमा कतिको खर्चालो हुन्छ, जस्तो यो आफ्नो आफ्नो बगलीबाट पनि तिर्नुपर्ने धेरै हुन्छन् होइन, तपाईँहरूले कस्तो लाग्छ? जस्तो यो अलिकति हुन त अरू नै अवरुद्ध रोग लाग्यो भने महँगै हुन्छ, तर दाँतको हुँदाखेरि चाहिँ दाँतको अवरुद्ध रोग लाग्दा कतिको खर्च पर्छ जस्तो यो? हजुर अब तपाईँहरूको इन्सुरेन्स छ भने त होइन, अब अरू जस्तै सबै इन्सुरेन्स अनुसार नै हुन्छ, यदि अब इन्सुरेन्स छैन भने चाहिँ अब क्यास पे गर्नु छ भने चाहिँ एकदमै महँगै पर्छ, अब अरू क्यान्सरहरूको जस्तै हुन्छ होइन, यसको पनि उस्तै नै चार्ज पर्छ, अरू महँगै हुन्छ, त्यही भएर त्यसको लागि चाहिँ तपाईँको अब इन्सुरेन्स कस्तो हो होइन, कस्तो टाइपको इन्सुरेन्स हो त्यो अनुसार चाहिँ चार्ज हुन्छ।
र त्यसको लागि चाहिँ अब कस्तो टाइपको तपाईँको स्टेज कस्तोमा हुन्छ, स्टेज वान स्टेज टू होइन, त्यही अनुसार कति रेडिएसन मात्र दिने हो कि तपाईँको अब खालि केमोथेरापी रेडिएसन सर्जरी पनि गर्नुपर्छ कि, यो सबै मिलेर सबै अब तपाईँको ओरल सर्जन होइन, अनि त्यस्तै गरेर अन्कोलोजिस्ट होइन, प्रोस्टोडन्टिस्ट, अब तपाईँको यदि धेरै चिरिया छ या पुरै तपाईँको स्वेलिङहरू छ अनि मुख डिसफिगर भएको छ भने होइन, त्यस्तै गरेर अब तपाईँको प्लास्टिक सर्जन पनि चाहिने हुन्छ, सबै मिलेर सबै गर्नपर्ने भएर कस्ट त महँगै पर्छ, तर अब इन्सुरेन्सले कति सर्टेन एमाउन्टसम्म पे गर्ला अनि अर्को त तपाईँको आउट अफ पकेट नै के अरे आफैले नै तिर्नुपर्ने हुन्छ, महँगो त महँगै पर्छ, त्यही भएर सबैभन्दा राम्रो चाहिँ हुनै नदिनु धेरै राम्रो। हजुर धन्यवाद दर्शक महानुभाव, तपाईँहरूको कुनै पनि जिज्ञासा छ भने आज अहिले हामी चाहिँ विगतमा हामीले 5-7 पटक अन्तर्वार्ता गरिसकेछौँ र उहाँले सम्पूर्ण कुराहरू होइन यो दाँतमा लाग्ने रोग किराहरू देखेर दाँत कसरी सफा राख्ने यावत कुराहरूमा चर्चा हामीले गरिसक्यौँ। आज हामीले चाहिँ अवरुद्ध रोग क्यान्सर सम्बन्धी कुरा गरिरहेका छौँ। त्यसो अब हामी केही 5-7 वटा यसो सामान्य पहिले पनि हामीले प्रश्न गरेका थियौँ, अहिले पनि फेरि त्यही प्रश्न गर्न चाहन्छौँ। कसैको प्रश्न छ भने हामीलाई दिनु होला, हामी डाक्टर साहबले चाहिँ सम्बोधन गरिदिनु। त्यसै यो सामान्य रूपमा चाहिँ होइन वार्षिक रूपमा 2 पटक चाहिँ हामीले दन्त चिकित्सकसँग चाहिँ बिमा भएको मान्छेहरूले चाहिँ जानै पर्ने होइन डाक्टर साहब, के छ? खास भन्दाखेरि चाहिँ आजकल त अझ यो दुई के अरे वर्षमा 2 पल्ट भन्दाखेरि पनि सफा गर्नलाई चाहिँ होइन, यदि तपाईँहरूको डिपोजिट्सहरू बढी छ त्यस्तो भने चाहिँ होइन एभ्री मिन्स 4-4 मन्थ्स 4-4 महिनामा होइन, जो 12 होइन एभ्री 4 मन्थ्समा चाहिँ बोलाउँछु मान्छेहरूलाई होइन, यदि अब तपाईँहरूको अब धेरै राम्रोसँग ब्रस गर्नुहुन्छ, गमको कन्डिसन राम्रो छ भने चाहिँ एभ्री 6 मन्थ प्रोटोकलबाट अहिले चेन्ज भएर यदि नेसेसरी छ भने चाहिँ 4 मन्थ्समा पनि के अरे अब डेन्टल भिजिट गर्यो भने मिन्स तपाईँको गम हेरेर होइन इन्सुरेन्सले सुद्धा पे गर्छ, त्यही भएर एभ्री 4 मन्थ्समा क्लिनिङ गर्न रेकमेन्ड गरिन्छ, जसको चाहिँ गिजा एकदम नराम्रो छ, जसको चाहिँ पेरियोडन्टल डिजिज छ, उहाँहरूलाई चाहिँ एभ्री 4 मन्थ्स पनि रेकमेन्ड गर्छ, 4-6 मन्थ्स भन्ने हुन्छ। हजुर दर्शक, त्यसैले म तपाईँलाई किन भन्न चाहन्छु, भर्जिनामा मलाई चाहिँ प्रत्येक 3-3 महिनामा 3-4 महिनामा आऊ भनेर सिफारिस गरिरहेको हुन्छन्, अलिक टाढा भएको हुनाले नजिक पनि खोज्न सकिन्छ, तर त्यही भएर तपाईँसँग सोधेको चाहिँ कारण के भने 3-3 महिनामा आउनु अनि तपाईँको तेरो बिमाले पैसा तिर्छ भनेर भनिरहेको भएको हुनाले तपाईँलाई सोधेँ। त्यसै यो कहिलेकाहीँ अब मैले दाँत गरेर आउँछु होइन, सफा गरेर आउँछु, अब म धेरै जसो चाहिँ मन तातो पानी खानुहुन्छु होइन, कहिलेकाहीँ अर्को पानी खाँदाखेरि सेन्सिटिभ भन्छ, अलिकति सिरिङ्ग सिरिङ्ग गर्छ होइन, जस्तै यो तातो पानी प्राय धेरै जस्तो तातो पानी खान्छु त्यस्तो गर्छ, अनि चिसो पानी खाँदा त्यस्तो सिरिङ सिरिङ हुन्छ, जस्तै किन यस्तो भएको जस्तै यो अब हजुर मैले ज्यादा तातो पानी खाएर भएको हो कि भन्न खोजेको, तातो पानी खाएर सिरिङ सिरिङ हुन्छ भन्नुभएको हजुरलाई? हजुर होइन, तातो पानी प्रायः खाइरहेको हुन्छु तर कहिले काहीँ अब चिसो पानी खाँदाखेरि त्यो सिरिङ सिरिङ जस्तो लागेको हुन्छ, अलिकति दुखे जस्तो नि त्यो पानी पिउँदाखेरि त्यस्तो हुन्छ, त्यो किन भएको डाक्टर? मैले मेरो मैले फेरि एकपल्ट जचाउनु पर्ने, फेरि एकपल्ट जानुपर्ने हो कि भन्न खोजेको। हजुर हजुरको अब दाँत खिएको छ होइन भने चाहिँ हजुरको बाहिरको पार्ट खिएको छ इनामेल होइन, अनि त्यसको भित्र चाहिँ डेन्टिन हुन्छ होइन, यदि इनामेल चाहिँ तपाईँको छ तपाईँ दाँत किट्नुहुन्छ होइन, त्यस्तो केही भयो भने चाहिँ हजुरको भित्रको पार्ट एक्सपोज भएको छ भने चाहिँ तपाईँलाई यदि चिसो पानी खानुभयो भने सिरिङ सिरिङ गर्नै सक्ने सम्भावना हुन्छ, त्यस्तो भयो भने चाहिँ हजुर एक्लो गएर होइन त्यहाँ फिलिङ गर्नुपर्छ कि होइन, र फिलिङ गर्नु पाएन भने तपाईँले सेन्सोडाइन टुथपेस्ट युज गर्नुभयो हुन्छ। जस्तो अर्को एउटा प्रश्न पनि सोधेँ, जस्तो यो दाँतबाट पनि रगत आउनेहरूको पनि समस्या मान्छेहरूको धेरै हुन्छ होइन, यो किन हुन्छ, यसलाई रोकथाम कसरी गर्ने? हुन त पहिले हामीले भनिसकेका छौँ, त्यही पनि सानो जिज्ञासा मात्रै राखेँ मैले। हजुर हजुरको अब पेरियोडन्टल डिजिज भन्छ, गम डिजिज होइन, यो गिजाको समस्या भयो भने चाहिँ दाँतबाट रगत आउँछ हजुरको, त्यही भएर चाहिँ दाँतबाट रगत आएछ भने चाहिँ तपाईँहरू एक्लो डेन्टिस्ट कहाँ गएर होइन यसकोलाई चाहिँ
यदि अब तपाईँको गिजामा चाहिँ गिजा स्वस्थ भयो त रगत आउँदैन, यदि तपाईँको गिजा चाहिँ सुन्निएको छ भने नाकबाट रगत आउँछ भनेपछि तपाईँको त्यहाँ डिपोजिट छ, प्लाक छ, क्यालकुलस छ, होइन? त्यही भएर त्यहाँ प्लाक र क्यालकुलस भएर चाहिँ त्यसमा ब्याक्टेरिया छ, ब्याक्टेरियाले चाहिँ गिजाहरूले सुन्नाएको छ, त्यही भएर चाहिँ रगत आएको हो। यदि तपाईँको दाँतबाट रगत आउँछ भने नर्मल मान्छेहरूको चाहिँ नर्मल गिजा छ भने चाहिँ रगत आउँदैन, त्यही भएर चाहिँ डेन्टिस्टका एकपल्ट गएर दाँत सफा गराउनु पर्छ। हजुर धन्यवाद। यहाँ निरज कुमार आर्यले सोध्नु भएको छ, डक्टर हामीले डेन्टल क्लिनिक गर्न जाँदाखेरि सधैँ ओरल क्यान्सर स्क्रिनिङ गरिदिन्छ कि रिक्वेस्ट गर्नुपर्छ भनेर सोध्नुभयो। प्रश्नको लागि धन्यवाद निरजी। यो चाहिँ धेरै राम्रो प्रश्न सोध्नुभयो। खास पहिला पहिला त गर्दैन, हरेक डेन्टिस्टले गर्दैन, तर आजकल एफडिएले के भनेको छ भने हरेक डेन्टिस्टले चाहिँ तपाईँहरूले सोध्नु पर्दैन, होइन? किनभने धेरै मिस आउट भए भएर चाहिँ त्यही भएर हरेक डेन्टिस्टले चाहिँ गर्नै पर्छ ओरल स्क्रिनिङ। हामीले हेर्दाखेरि पनि सबै ओरल हामीले त्यो नोट लेख्नुपर्छ, त्यो नोटमा चाहिँ ओरल क्यान्सर स्क्रिनिङ गरेको छ कि छैन भनेर, हामीले गरेको छ भनेर चाहिँ हामीले सबै डिटेल्स लेख्नै पर्छ। त्यही भएर हरेक डेन्टिस्टले चाहिँ यदि रेगुलर भिजिटमा चाहिँ दे आर सपोज टु डु द, होइन, उनीहरूले गर्नै पर्छ ओरल क्यान्सर। तपाईँको जिब्रो हेर्ने, साइडको चिक्सहरू, गालाहरूमा सेतो सेतो प्याड, रातो प्याड छ कि छैन, होइन? अनि त्यही भएर खटेरा, घाउ खटेराहरू प्यालेटमा, अनि फ्लोर अफ द टङमा, अनि लिप्स एबनर्मल छ कि छैन, सबैमा घाउ खटेराहरू छ कि छैन भनेर सबैतिर गिजामा उनीहरूले चाहिँ हेर्नै पर्छ। किनभने डेन्टिस्ट आर द फर्स्ट पर्सन, होइन? तिन उनीहरूले नै फर्स्टमै डायग्नोस गर्ने, डेन्टिस्टले भन्दा अरू कसैले, हामीले आफ्नै आफूले पनि खास राम्रोसँग त्यति मुख त हेर्ने गरे हुँदैन, ब्रस गरिन्छ सकिहाल्ने, सबैतिर त हेरिँदैन नि। त्यही हजुर भएर गर्न चाहिँ जरुरी छ, खास लिगली सबै डेन्टिस्टले चाहिँ ओरल क्यान्सर स्क्रिनिङ चाहिँ गर्नै पर्छ। गर्नैपर्छ, हो यो चाहिँ एकदम राम्रो, किनभने अबदेखि होइन म पनि मेरो पनि अब एक दुई महिनापछि मेरो समय लिएको छु भनेपछि मैले मलाई गर भन्नु पऱ्यो होइन, किनभने म त 50 जोडको मान्छे भइसकेँ नि त होइन, अब मैले त पर्यो नि त भन्नु पऱ्यो होइन। धन्यवाद तपाईँलाई। त्यसो यो अब नि त्यसै यो बुद्धि बङ्गारको कुरा गरौँ। बुद्धि बङ्गारोमा होइन मेरो पनि आफ्नो कुरा पनि गरेँ, दुइटै निकाल्नु भने त्यो मैले एउटा मात्रै निकालेँ, एउटा केही पनि दुःख दिएको छैन। जबसम्म दुःख दिएको छैन, केही समस्या छैन भने निकाल्न जरुरी हुन्छ कि हुँदैन डाक्टर साहब? बुद्धि अब बङ्गारो हजुर, त्यसको लागि त एकदम राम्रो चाहिँ खास पहिला अब तपाईँको एक्सरे गरेर हेर्नु पर्यो, होइन? हजुर अनि कति दुःख दिएको छ खासै भन्यो भने चाहिँ अब तपाईँहरूले अब बुद्धि बङ्गारा चाहिँ एक्स्ट्रा दाँत हो, होइन? यदि तपाईँको राम्रोसँग माथिसम्म आएको छैन र मुनि गिजाले कभर गरिरहेछ भने चाहिँ हजुरको त्यसरी दुःख दिने चान्सहरू धेरै हुन्छ, सक्नु भएन भने। त्यही भएर चाहिँ हामीले अब चाहिने दाँतै होइन, होइन, निकालिदिनु भन्छु, होइन? हामीले तर अब तपाईँको सबै दाँत माथि 32 वटै दाँत छ, राम्रोसँग आएछ, एकदमै मिलेको छ, टमक्क भएर मिलेको छ भने चाहिँ होइन तपाईँको निकाल्नु पर्दैन, उनीहरूले पनि डेन्टिस्टहरूले पनि रेकमेन्ड गर्दैन। तर तपाईँले अब माथिको दाँत निकाल्नु भयो अनि तलको दाँत चाहिँ निकाल्दिनु, म निकाल्दिनँ, मलाई माथिको मात्र दुखेको छ, माथिको दाँत त निकाल्छु भनेर भन्दाखेरि डेन्टिस्टले चाहिँ के भन्छ भने मुनिको पनि निकाल्नु, होइन, माथिको निकालेपछि मुनिको पनि निकाल्छु। अनि किन भन्छ कति डरले, होइन, मैले माथिको मात्र दुखेर आएको, मैले माथि मात्र निकाल्दै न, मुनि किन निकाल्ने, मैले दुखेकै छैन। त्यस्तो तर त्यस्तो गर्नु गर्दाखेरि चाहिँ पछि फ्युचरमा के हुन्छ भने यदि तपाईँले माथिको निकाल्नु भयो भने त्यो माथि अनि त्यसपछि अब माथिको निकाल्नु भयो होइन, अनि मुनिको दाँत चाहिँ बिस्तारै माथि जान्छ, किनभने दाँतहरू जहिले पनि जहाँ खाली छ त्यहीँ जान्छ। अब तपाईँको यस्तो भयो होइन, अनि त्यसपछि अब तपाईँले दाँत चाहिँ निकाल्नु भयो, माथिको निकाल्नु भयो भने मुनिको दाँत ठुलो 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 हुँदै जान्छ, ठुलो भएर जान्छ, अनि माथि ट्रस्ट गर्न जान्छ, अनि इभेन्चुअली त्यसको तपाईँको बाइट छ नि त्यसमा एफेक्ट पर्छ, र पछि त निकाल्नै पर्छ। त्यही भएर त्यो बाइटलाई एफेक्ट गरेर पनि तपाईँको डेन्चर सेन्चर केही हाल्नु भयो भने त्यसले निकाल्नै पर्छ। त्यही भएर यदि तपाईँले एउटै साइडको यदि माथिको निकाल्नुहुन्छ भने मुनिको चाहिँ निकाल्नै पर्छ। त्यही भएर चाहिँ कसैले अब डेन्टिस्टहरूले तपाईँले एउटा निकाल्नुहुन्छ भने अर्को पनि निकाल्नु भयो भने सबभन्दा राम्रो त हामी के रेकमेन्ड गर्छौँ भने यदि बुद्धि बङ्गाले दुःख दिइरहेछ भने 4 वटै बङ्गारा होइन एकैचोटि निकाल्यो भने चाहिँ राम्रो हुन्छ भनेर हजुर प्रोटोकल भन्, तर अब लाग्दैन भने चाहिँ माथिको निकालेपछि मुनिको निकाल्नुहोस्, मुनिको निकालेपछि माथिको चाहिँ निकालिहाल्नु। हजुर भनेपछि स्मृतिजीले धेरै राम्रो कुरा भन्नुभयो, किनभने अझै पनि हामीसँग नेपाली समुदायमा यस विषयमा ज्ञान छैन, किनभने चिकित्सकहरूले बिमारसँग अथवा रकम निलनलाई अथवा विभिन्न किसिमले चाहिँ झार भन्दा मलाई के समस्या छैन, किन झार गरे उसले यसरी गरेको होला भनेर हामीले अलिक नकारात्मक कुरा पनि गर्छौँ, तर त्यो रहन्छ यथार्थ चाहिँ
जस्तै मैले एउटा छ भने मेरो अरू तपाईँले भन्नुभयो नि बुद्धि बङ्गाराको कामै रहिरहन्छ होइन, कुनै पनि काम रहन्छ भनेपछि अब मैले पनि सोच्न के बाध्य भएँ भने अबदेखि चाहिँ अब गयो भने मेरो दाँत यसरी एउटा निकालेर चाहिँ अर्को निकाल निकालिदिनु भन्दाखेरि चाहिँ गलत हुँदैन हुने रहन्छ होइन डाक्टर साहब? हजुर, गलत हुँदैन इभेन्चुली त अब तपाईँले निकाल्नै पर्छ, अब कहिले निकाल्ने भन्ने मात्र हो, तर निकालेको बेलामा तपाईँको अब के अरे अब नर्म गरे हुन्छ, लोकल एनेस्थेसिया दिएर दुवै निकालिदिनु भयो भने सजिलो हुन्छ हजुर, तपाईँलाई पनि हिल। डाक्टर साहब यो अर्को सोधिहालेँ, यो नेपालमा चाहिँ सुनबुढी अथवा सुनबुढा भन्ने सुन दाँतको सुन लाउने छ भने अमेरिकामा कतिको चलन छ डाक्टर साहब यो सुन सुनको दाँत लाउने? हजुर, कोही कोही पेसेन्टहरू त आ हुन्छ होइन हजुर, धेरैसो कसै कसैले चाहिँ आएर मलाई त्यो सुनको पुरै दाँत भन्दा पनि त्यो सेतो दाँतमाथि होइन क्राउनहरू हाल्छ नि हामीले, उनको दाँत हुन्छ बोर्डर चाहिँ राखिदिनु भनेर होइन, धेरै हेर्दाखेरि चाहिँ हामीले अफ्रिकन अमेरिकन्सहरूलाई चाहिँ उनीहरूलाई चाहिँ त्यो अब धेरै चाहिँ उनीहरूलाई सुनै लाउने अनि सेतो नहाल्ने होइन सिन राख्ने भनेर धेरैसो उहाँहरूको अब त्यस्तो भनेर आइरहेको पेसेन्टहरू चाहिँ हुन्छ नि, अब त्यही भएर अब आफ्नो आफ्नो डिपेन्ड्स अहिले पनि आइरहेको हुन्छ, तर मेन धेरै मान्छेहरू चाहिँ अब हामीले चाहिँ के रेकमेन्ड गर्छौँ भने सुनको भन्दा आफ्नो दाँतको जुन कलर हो त्यही नै रेकमेन्ड त्यही नै गरे राम्रो हुन्छ भन्दाखेरि, तर पनि होइन पेसेन्टहरूले चाहिँ होइन हामी चाहिँ सुनकै राख्ने भनेर दाँतहरू सुनको राख्ने मान्छे पनि आइरह हुन्छन् अहिले पनि, पहिला त थिएन अर्को अप्सन होइन, तर अहिले पनि आउँछ। हजुर, जस्तो यो दाँतको नि अब होइन कसैको दाँत कस्तो प्राकृतिक रूपले जन्मदै राम्रो आएको हुन्छन् होइन, जस्तो यो दाँत अलिकति तलमाथिहरू खप्टेको हुन्छ त्यस्तो दाँतलाई चाहिँ नि बच्चाहरूको कुरा गरेँ मैले, कहिलेदेखि चाहिँ उनीहरूको त्यसलाई मिलाउनु गर्ने क्रममा चाहिँ एउटा दाँत बाँध्ने पनि हुन्छ नि, कति वर्षदेखि कति वर्षसम्म चाहिँ मिलाउन राम्रो हुन्छ कि त्यस्तो उमेर केही छ त? सकेसम्म रेकमेन्डेड चाहिँ सबै तपाईँको बच्चाको दाँत चाहिँ सबै झरेपछि होइन त्यसपछि 13-14 वर्षमा होइन झर्छ, कसैको चाहिँ चाँडै झर्यो भने 12 वर्ष होइन, सबै सकेसम्म चाहिँ अर्थोडन्टिस्टहरूले चाहिँ सबै बच्चाको दुधे दाँत हुन्छ नि त्यो सबै झर् अनि ब्रेसेस लाउन ठिक्क हुन्छ भनेर भन्छन्, तर कसै कसैको चाहिँ एकदमै एक्सट्रिम केस छ जो अलिक कम्प्लिकेटेड छ भने चाहिँ त्यो पुरै दाँत नझर् पनि अर्थोडन्टिस्टले अगाडि नै अर्ली अर्ली नै अर्थोडन्टिस्ट पनि अर्ली नै ब्रेसेस पनि सुरु गर्छ, त्यो इट डिपेन्ड्स अन द केस, एक्सरे हेरेर होइन सबै गर्छ, तर मोस्टली चाहिँ एभरेज सबैजनाको चाहिँ सबै दुधे दाँत झर्छ 12-14 वर्षमा राखी चाहिँ राम्रो हुन्छ, किनभने जति चाँडो राख्यो दाँत त्यति चाँडो मिल्छ, त्यही भएर धेरै कुर्नु चाहिँ पर्दैन, जति ढिलो गर्नुहुन्छ बोनहरू त्यति नै कडा भएर जान्छ र दाँतलाई हल्लाउन अलिक टाइम लाग्न सक्नुहुन्छ, तपाईँले अब बच्चामै राख्नुभयो भने चाहिँ होइन तपाईँको 1 वर्ष राख्नु पर्ला होइन, नत्र भने चाहिँ अरू ब्रेसेस अलिक धेरै टाइम राख्नु भने किनभने बोनहरू अलिकति कडा भइसकेको हुन्छ र तिनीहरूलाई चाहिँ होइन मुभ गर्नुलाई चाहिँ टाइम लाग्छ, त्यही भएर तपाईँ बच्चाहरूको ब्रेसेस गर्नुहुन्छ भने 12-14 चाहिँ राख्नुभयो एकदमै पर्फेक्ट हुन्छ। जस्तो यो यो बच्चाहरूको दाँत झर्न आफै स्वयं गरे स्वयं दिनुपर्छ कि बुवा आमालाई आफै घरमै झारिदियोस् धागोले तानेर झारेर लगाउनु पर्छ कि अब चिकित्सकसँग दन्त रोग चिकित्सकसँग चाहिँ सम्पर्क गर्ने? हजुर, सबभन्दा राम्रो त आफैले निकाल्नु राम्रो हो होइन, एक त अब हामीले निकाल्यो भने चाहिँ एक त बच्चाहरूलाई त के अरे इन्जेक्सन दिएर निकाल्नु पर्यो, उनीहरू तर्सिन्छ पनि होइन, किनभने बच्चाहरूले निकाल्यो भने आफैले हल्लिएर होइन आफैले निकाल्यो भने राम्रो हो, तर यदि त्यसमा पनि डिपेन्ड्स होइन, कोही बच्चाहरू एकदमै डराउने हुन्छ होइन, भित्र दाँत आइसक्यो र बाहिरको दाँत जस्ताको त्यस्तै छ भने वेट नगर्ने निकालिहाल्नुपर्छ डेन्टिस्ट कहाँ गएर, कुन केसमा डेन्टिस्ट कहाँ गएर दाँत निकाल्ने त बच्चाको भन्दाखेरि तपाईँको दुधे दाँत छ हल्लिरहेछ पछाडिपट्टि अर्को दाँत आइसक्यो त्यस्तो भयो भने चाहिँ कुर्दै नकुर्ने गएर डेन्टिस्ट गएर निकालिहाल्ने, यदि त्यस्तो छ भने चाहिँ कुर्नु भयो भने त्यो जुन आइरहेको दाँत हुन्छ त्यसले स्पेस पाउँदैन अनि त्यो आउट अफ स्पेस आउँछ, आउट अफ स्पेस आउँछ त्यसपछि त डेफिनेटली तपाईँले ब्रेसेस लाउनै पर्छ, त्यसले आफ्नो ठाउँ नपाएपछि त्यो बाङ्गो टिङ्गो आउँछ, त्यही भयो हजुर। यसमा चाहिँ अर्को एउटा जस्तै होइन अब हात भाँच्यो अथवा के गर्यो भने जोडिन्छ अथवा होइन शरीरको के भयो भने जोड्ने पनि हुन्छ, दाँतको चाहिँ के हुन्छ जस्तै आधा भयो भने त्यही दाँत जोड्न मिल्छ कि त्यसलाई फ्याँकेर अर्को राख्ने डाक्टर? जस्तै आधा दाँत छ नि दाँत बङ्गाएर कसैले झगडा गर्दाखेरि दाँत झारेर होइन अथवा आयो अथवा आधा काटियो दाँत भयो भने त्यसमा चाहिँ
दाँत तपाईँहरू सिफारिस चाहिँ त्यो दाँतलाई चाहिँ उखालेर अर्को कृत्रिम दाँत लाउने कि त्यसैमा टालटुल गरेर के हुन्छ र सब के हुन्छ? हजुर, त्यो सबै केस अनुसार डिफ्रेन्ट हुन्छ। तपाईँको दाँत राम्रै छ के भन्दाखेरि चाहिँ फ्र्याक्चरहरू भएको छैन भने चाहिँ होइन, त्यही दाँत कहिले कहिले त त्यो ट्याबल स्टिटलाई नै भित्र राख्न पनि मिलेर रुट क्यानल गरेर राख्न मिल्छ होइन, तर अब तपाईँको भाँच्या छ फ्र्याक्चर छ त्यस्तो भयो भने चाहिँ निकालेर इम्प्लान्ट गर्नुपर्ने हुन्छ। अब त्यो सबै अब केस गरेर एक्सरे हेरेर होइन, कुनै कुनै केसमा चाहिँ त्यही दाँत राख्नु पनि मिल्छ होइन, अलिकति भाँचिन पनि कति कहाँ भाँचिया छ होइन, अब यति जरामै राखेर दुई टुक्रै भएको छ भने त मिल्दैन, अलिकति भाँचिया छ भने क्राउन राखेर राख्न मिल्छ, अब भाँचिया छ भने कहाँनिर भाँचिया छ कसरी, अब जरादेखि नै भाँचिया छ भने त पोसिबलै छैन, जरा नै छैन भने त्यो दाँतलाई राखेर रोपेर के काम, त्यही भएर त्यसलाई चाहिँ हजुरको इम्प्लान्ट, आजकल त इम्प्लान्ट छ नि, अर्को दाँत पनि काट्नु पर्दैन, इम्प्लान्ट राखेर चाहिँ त्यो पछि कुरा गर्ला इम्प्लान्टको बारेमा, अहिले इम्प्लान्ट भएर दाँत त्यसरी छैन भने चाहिँ इम्प्लान्ट राख्यो भने तपाईँको आफ्नै दाँत जस्तै क्राउन गरेर राख्नु मिल्छ। हजुर अझै अर्को एउटा दुइटा प्रश्न सोधेँ, अब कसैको दाँत छ नि जति नै दाँत मोल्दा पनि दुईचोटि चारचोटि मोल्दा पनि पहेँलो खालको नि अझैसम्म त्यो के अरे कमल पित्त भन्छ होइन जन्डिस लागे जस्तो पहेँलो पहेँलो दाँत हुन्छ नेपालमा हामीले देखेको यतापट्टि देखे छैनौँ, त्यस्तो चाहिँ किन हुन्छ अनि कसैको चाहिँ देख्दाखेरि नै एकदम टल्किने खालको दाँतहरू जस्तै भनौँ न अहिले मैले सेतो लुगा लाउँदाखेरि धेरै यो प्रकाशमा उज्यालो देख्यो सेतो दाँत हुन्छ, यो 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 पनि हाम्रो हाम्रो हेरचाहकै कमी हो त डाक्टर? अब एक त हेरचाहारी पनि हुनसक्छ, अब यो पनि केस हेरी हेरी हुन्छ, कसैको चाहिँ दाँतै पहेँलो हुन्छ, अब त्यो सेड हेरी हेरी हुन्छ, कसैको चाहिँ त्यही भएर हाम्रो दाँतको सेड हुन्छ, A1 A2 B1 B2 होइन, कुनै मान्छेको जन्म जाति अब त्यो हेर्दाखेरि जस्तो हुन्छ नि, अब हाम्रो पनि त सेड कसैको अब के अरे हाम्रो गोरोग अब सबै हुन्छ नि, त्यस्तै दाँतको पनि अब सेडहरू हुन्छ, कोही कोही चाहिँ एकदमै सेतै हुन्छ, कसैको चाहिँ अलि हल्का सेतो हुन्छ, कसैको चाहिँ पहेँलो हुन्छ होइन, त्यही भएर त्यो पहेँलो दाँत हुँदैमा चाहिँ फोहोर दाँत चाहिँ होइन, अब तपाईँको त्यो कलर नै दाँत त्यस्तै हुन्छ, अब हेर्दाखेरि पनि बच्चाको दाँत चाहिँ तपाईँले हेर्नुभयो सबै बच्चाको कस्तो सेतो दाँत हुन्छ, बच्चाको दाँतको ठुलो मान्छेको दाँत त्यही बच्चाको दाँत छ त्यसको सँगै ठुलो मान्छेको आएछ भने कम्पेयर गर्दाखेरि बच्चाको दाँत एकदमै सेतो हुन्छ, त्यस्तो गर्दाखेरि चाहिँ यो सेड फरक हुन्छ सेडमा, किनभने दाँतको धेरै सेड छ, त्यही भएर यो चाहिँ तपाईँको दाँत पहेँलो छ भने ए मेरो दाँत फोहोर भयो भन्ने चाहिँ होइन, अब त्यो हेरी हेरी हुन्छ होइन, कहिले कहिले चाहिँ अब के अरे डिपोजिट्सहरू भएर फोहोर हुन्छ, तर कहिले कहिले चाहिँ तपाईँको नेचुरल कलर नै पनि त्यस्तो डिफ्रेन्ट हुन्छ, कसैको सेतो हुन्छ अब A1 भनेको सेतो भयो होइन, कसैको अब नेचुरल सेड A2 हुन्छ, अब कसैको चाहिँ एकदम पहेँलै हुन्छ, त्यही भएर त्यो तिनीहरू पनि नर्मल नेचुरल कलरै हो, जस्तै कालो गोरो भने जस्तै कालो गोरो खैरो भने जस्तै त्यो सबै दाँत डिफ्रेन्ट कलरको सेडहरू हो। हजुर, दाँत किन दुख्छ त डाक्टर? त्यो दाँत दुख्ने हुन्छ नि जस्तै अब दाँत चाहिँ के के कारणले दुख्छ डाक्टर? हजुर, अब यो त ठुलो क्वेसन सोध्नुभयो, दाँत संक्षेपमा मात्रै एउटा आम यो चाहिँ अरे नेपाली समुदायलाई काम लाग्ने किन दुख्छ भनेपछि के कारणले दुख्छ भने थुप्रै व्याख्या छ है, तथापि हजुर यो त विशाल क्वेसन, त दाँत भएर धेरै कारणले दुख्न सक्छ, एउटा त किरा सक्छ हजुरको होइन, अर्को एउटा तपाईँको अब पेरिओन्टल डिजिज गम कन्डिसनले गर्दाखेरि पनि दाँत दुख्न सक्छ होइन, हजुरको अब ट्रमा भयो भने थोक्यो सोक्यो भने पनि कहिले दुख्न सक्छ होइन, त्यही भएर अब दाँत केसले दुख्या हो भनेर चाहिँ अब डिफ्रेन्ट कुरा, तपाईँ थोक्या सोक्या अब यदि कसैले आएर एकदमै हान्यो भने होइन त्यस पनि दाँत दुख्दा त्यो पछि हिँड्नु हुन्छ, अनि अब दाँतमा किरा लागेको छ भने दाँत किरा लागेर धेरै गएर भित्र नर्भलाई नै छोएछ भने दाँतको पनि ऊ हुन्छ होइन, पल्प भन्छौँ होइन, पल्पलाई छोएछ भने त्यसो पनि दुख्छ किराभित्रसम्म गएर, अनि अब त्यस्तै सुन्या छ गिजाको एब्सेसहरू हुन्छ, इन्फेक्सनहरू दाँतको इन्फेक्सनहरू भएछ भने पनि दाँत दुख्न सक्छ, स्वेलिङ हुनसक्छ पुरै स्वेलिङ हुनसक्छ होइन, अब त्यही भएर डिफ्रेन्ट कारण हुन्छ दाँत दुख्नलाई, त्यही भएर त्यसको चाहिँ अब एक्सरे लिएर के कारणले दुख्या हो त्यो चाहिँ पत्ता लगाउनुपर्छ। हजुर दर्शक महानुभावहरू, हामीले धेरै धेरै जिज्ञासा राख्यौँ मुखको अवरुद्ध रोग भनेको क्यान्सर रोग के भनेको के हो, यसका लक्षणहरू
के हुन्छ, कस्ता हुन्छन्, अब होइन कारणहरूको बारेमा पनि चर्चा गर्नुभयो, वर्ग यसको होइन क्यान्सरको वर्ग बारे विषयमा होइन कुरा गर्नुभयो, रोकथामको बारेमा पनि स्मृति राजभण्डारी रक्षाले पनि भनिदिनु भयो यसको कसरी समाधान गरिन्छ भन्ने कुरा हुनु, यो अन्य चाहिँ हामीले सामान्य रूपमा नेपाली समुदायलाई काम लाग्ने कुराहरूमा चाहिँ होइन तपाईँहरूको थुप्रै जिज्ञासाहरू हुन्छन् त्यस विषयमा हामीले केहीहरू पनि राख्यौँ। दर्शक त्यसो भनेपछि दर्शक यो दाँतलाई नि अघि भन्नुभयो नि तपाईँले फलार भन्छ नेपालीमा चाहिँ फलफुलको पनि खानुपर्छ राम्रो स्वास्थ्य हुन्छ भन्नुभयो होइन, जस्तै यो दाँत अलिकति बलियो बनाउनको लागि नि एक त जस्तै जस्तै दुध खायो भने दैनिक दुध खायो भने दाँतलाई कतिको फाइदा गर्छ त क्याल्सियम भएको हुनाले फाइदा गर्छ त्यो दुध खानुभयो हुन्छ अनि फलफुलहरू चाहिँ दर्शक फलफुलले पनि काम फलफुलहरू डाइट भयो भने सबैलाई सबै जीवहरूले नै फरक के अरे राम्रो हुन्छ होइन। अब तपाईँलाई भनिहाले ओरल क्यान्सरको लागि चाहिँ त्यो मैले कुरा गरेका थिएँ होइन, ओरल क्यान्सरको चाहिँ डेफिनेटली तपाईँले हेल्दी डाइट खायो भने चाहिँ ओरल क्यान्सरबाट प्रिभेन्सन चाहिँ हुन्छ हजुरको। हजुर धन्यवाद दर्शक महानुभावहरू, हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ, हाम्रो आधी घन्टाभन्दा पनि 40 यो प्रश्न गर्दा गर्दै 40 मिनट हुन पुगेको छ। अब अन्त्यमा दर्शक महानुभावको फेरि एकपल्ट जानकारी गराउन चाहन्छु, डाक्टर स्मृतिराज भण्डारी अमात्य टेक्सास राज्यमा हुन्छ, टेक्सासको अस्टिन सहरमा हुनुहुन्छ, फेरि एकपल्ट जोडिहाले 18 वर्षको अनुभव छ, इम्प्याक्ट नेपाल र एनआरएन अमेरिकासँग पनि स्वास्थ्य विभागमा नै संलग्न हुनुहुन्छ, भारतबाट दन्ते रोग विशेषज्ञमा स्नातक गर्नुभएको भने यहीँ अमेरिका आएर बोस्टन म्यासाचुसेट्स राज्यको बोस्टनमा अध्ययन गर्नुभएको उहाँ पति पनि हुनुहुन्छ, उहाँको होइन यहीँ दुवैजना नै पेसागतले नै चिकित्सक हुनुहुन्छ, निलामत्य हुनुहुन्छ, उहाँ पनि सँगै बस्नुहुन्छ। यो त हामी चाहिँ आगामी दिनमा हामी फेरि अर्को महिनामा डाक्टर साहब, यो अब धेरै पटक हामीले 15-15 दिनमा गर्ने भने तापनि गर्न सकेनौँ, अब हामी मासिक रूपमा यो अन्य विषयमा गर्छौँ, यसपटक हामीले अवरोध रोग भनेको क्यान्सर सम्बन्धी गऱ्यौँ भने अर्कोपटक हामी अर्कै विषयमा हामी कुरा गर्नेछौँ। डाक्टर साहब अब जाँदा जाँदै एकपटक नेपाली समुदायलाई तपाईँलाई माया गर्ने इन प्लिज परिवारको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद, तपाईँलाई धेरै माया गर्छ, यता डिसी महानगर क्षेत्रका होइन अमेरिकाभरिका बरोबर नेपाली समुदायले हेर्न मन पराउँछन्, राम्रो कुरा भन्नुहुन्छ, त्यसमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ, हाम्रो कार्यक्रमको पनि हाम्रो समय सकिएको छ, के भन्न चाहनुहुन्छ? हजुर म के भन्न चाहन्छु भने ओरल क्यान्सरलाई पनि सिरियसली लिएर हजुरहरूले यदि डेन्टिस्टको जाँदाखेरि अनि ओरल क्यान्सरको पनि स्क्रिनिङ गराएको छ कि छैन भनेर विचार गर्छ, उहाँले स्क्रिनिङ गर्दाखेरि चाहिँ होइन तपाईँको जिब्रो माथि लानु त्यस्तो भनेर डेन्टिस्टहरूले भनेर ओरल क्यान्सरको स्क्रिनिङ मेरो गरिदिनुहोस् है न त भनेर एकदम रिक्वेस्ट गर्नुभयो हुन्छ, किनभने ओरल क्यान्सर स्क्रिनिङ अर्ली गऱ्यो भने तपाईँहरूको चाँडो निको हुनसक्छ, त्यही भएर डेन्टिस्टको भिजिट भयो भने तपाईँको क्यान्सरको स्क्रिनिङ पनि हुनुपर्छ, त्यो चाहिँ तपाईँहरूलाई अवेर गर्न चाहन्छु हजुर। धन्यवाद हजुर धन्यवाद यहाँलाई, यहाँको अमूल्य समयको लागि मुरी मुरी धन्यवाद, विशेष गरिकन डाक्टर प्रकाश श्रेष्ठजीलाई पनि एकलाई सम्झिन चाहे, डाक्टर स्मृति राज भण्डार अमात्यजीलाई फेरि धन्यवाद दिँदै बिदा हुन चाहन्छु, शुभरात्रि स्मृतिजी, नमस्ते।